हेलो गाइज, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आजको ब्लग चाहिँ के छ भन्दाखेरि, मम्मी र म चाहिँ मेरो ट्युबमा जाँदैछौँ। भोलि म चाहिँ तलतिर लाग्नुपर्ने हुन्छ, त्यही भएको कारणले मम्मी चाहिँ अगाडि हुनुहुन्छ। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला इफ तपाईँहरू जाने चाहिँ नयाँ हुनुहुन्छ भने। मौसम चाहिँ कडा छ है आज, हाम्रो माथि सिमीमा पनि चितवनको गर्मी आइसकेको छ। तपाईँले तल गाउँ देख्न सक्नुहुन्छ अनि यो चाहिँ हाम्रो गाउँ हो, माथि यसरी देख्न सक्नुहुन्छ। मौसम कडा छ, हेर्नु होला। यस्तो मौसममा कसरी हिँड्नु परेको छ भन्नुहोस् त। आम्मामा, तपाईँले नुन आमा मकै तँ के साह्रो अग्लो मकैको उस हो नानी भङ्ग टोँडा छिप्रेर भुइँबाट कि थाहा हुन्छ तपाईँ खुएछ क घाम कडा लागेको छ। हामी चाहिँ उत्तर जङ्गल जान लागेको न्युरो ट्युबमा, गर्मी भयो लास्टै। मम्मी चाहिँ छाता ओढेछ, खाऊ या खाऊ वहाँ एकदम गर्मी भएको छ। चुङ्गारे आउँछ रे, छेदान दुख हामीले चिसो म छ र चिसो आउनु भए बडो राजा रे उयो जागेर अर्को म होइन उसको जागेर तपाईँ चिसो मैना दामी मिठो पानी। ओ माय गॉड, गर्मी भयो गाइस। हाम्रो मम्मी र म चाहिँ थकाइ मार्दैछौँ, एकदम गर्मी भइसक्यो। मौसम हेर्नु होला मेरो हालत। हामी आमा छोरा जङ्गलतिर छिरिसकेको छौँ, एकदम जुग पनि आएको छ। लास्टै गर्मी भयो आज त। चुला माता चौ त उहाँ भन्न रे खै यहाँ कहाँ मगाएको छु म यता छु। पुगे कि फ्यास झारगढी यो के फल्या हो फेरि। यस्तो न्युरो ट्युब्ने चाहिँ सिस्नु छ है यहाँ फेरि।
उजमै बिया हो इजो फारेले थु द टुटु बा इजो न्यौ न तुने केले खानी मुख लो मुलो आ मुलो탄다 न्युरो एकदम रहेछ है यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै न्युरो हो है अहिले एकछिनमा टिप्छु म खतरा छ न्युरो चाहिँ म चाहिँ यहाँ छु न्युरोको बारी यता छ अनि अब एकछिनमा टिप्छु म एकदम गर्मी भइसक्यो अनि तपाईँले देख्न सक्नुहुन्छ हामीले आधा बोरा टिपिसकेका छौँ कस्तो राम्रो छ म चाहिँ न्युरो यति टिपिसक्यो है अब यहाँ हाल्छ एकदम गर्मी भयो अझै मम्मी उता छ हाम्रो मम्मी चाहिँ टिपेर आउँदै हुनुहुन्छ कुदमा कुदाउँदा खाइ पेरेको थियो छोरी भाइ पेली के भन्यो त फेरि जनले के क्या किमा नि पेली खुवाले आमा पेली चुफे गमी आउनु अरू यो फेरि पनि बिदा गाडी छुनीहरूले गरौँ ढिवा छ र कहिले चाहिँ हुवा छाडेको छुने खै पेले पोलो भने बरु मलाई चाहिँ न्युरो टुप्रो हुन्छ यो सबै न्युरो है तापुलो छ कहाँ भयो है हाम्रो मम्मी न्युरो टिप्दै हुनुहुन्छ म त थाकेर बसिरहेको छु यहाँ एक बोरा टिप्नु लागिसक्यो अनि यो न्युरो हो हामीले टिपेको यो लेकको न्युरो भन्छ यसलाई चाहिँ म बोल्नै सकेको छैन एकदमै तिर्खो लागिसकेको छ अनि यता मम्मी छ खोइ छि थो त यसरी घुम्न लाग्छ छैन अब घाँस नि काट्नु पर्यो
म चाहिँ यो न्युरो यहाँ राख्छु अनि टिप्नु पऱ्यो फेरि खाली मैला रहेछ भने यो सुनौ हो क्या काले मामीले घाँस नि काट्यो यहाँ यसो खुवाएँ त म यस्तोमा हुन्छ है न्युरो हेर्नु हिँड्नु कस्तो राम्रो छ त्यो त्यो फारेन उहाँ नि बेला थोएन त फेरि आइयो तर त्यो खोला छु त न्युरो त खतरा छ है यदि चिप्सक्यो भने खाना वा युमा युना चुँदो भा चुक्याले मम्मी यता टिप्दैछ म चाहिँ न्युरो यति टिपिसक्यो मम्मी घाँस काट्दैछ एकदम थकाइ लागिसक्यो अब चाहिँ शीतल शीतल भएको छ एकदमै गर्मी थियो थाकिसक्यो गाइस न्युरो चाहिँ यति धेरै टिपेको छ तल चाहिँ एक बोरा हुन लागिसक्यो गाइस यही नै हो यो न्युरो यो है न्युरो यति टिपेको छ तल चाहिँ हाम्रो बोरा छ है हो त्यहाँ तल म चाहिँ अब यहाँ घाँस काट्छु घाँस काट्छु काटेर राखेको छ हाम्रो मम्मी चाहिँ घाँस काट्दैछ मलाई कस्तो गाली गरेर प्ल्याऊ भनेर मङ्गले किनेको
अब चाहिँ पानी पर्छ क्या हो गाइज खनर थियो के लोडा जय नै न्युरो हो भनो सिङ्गा तिमी प्रेतुम्बा भनो सिङ्गा तिमी प्रेतुम्बा यो सिस्नुबाट चाहिँ हामीले लाउने भाङ्रा बन्छ है यो सिस्नुको नाम चाहिँ अब के भन्ने कुन सिस्नु हो भन्थ्यो म त बिर्स्यो मम्मी त्यहाँ घाँस काट्दैछ हो यो रुखको घाँस चाहिँ डेन्जर खान्छ मम्मी त्यहाँ घाँस काट्दैछ अब चाहिँ हामी एकछिनमा जान्छ अब चाहिँ हामी एकछिनमा जान्छौँ मेरो भारी चाहिँ पुगिसकेको छ गाइस मेरो न्युरोको भारी एक बोरा भइसक्यो अनि त एक मुठा घाँस मम्मी यहाँ घाँस काट्दै हुनुहुन्छ अनि म यहाँ छु अब म बोक्छु यहाँ ब्याग पनि छ ल हामी चाहिँ घरतिर लाग्यौँ म चाहिँ घाँस बोकेको छ चार मुठा घाँस मम्मी अगाडि हिँड्दै छ जुगो डेन्जर राख है मम्मी चाहिँ एउटा लट्ठी काट्ने रे न्युरो बोक्नु भएको छ मम्मीले फेरि घाम लाग्यो भगवान् कफ्ने तिमीले लगाइज पहिले यसले चिनाए त हुर्रुइह नि मम्मी र म चाहिँ थाकेर लम्पछार भएको छ म यहाँ छु अनि मम्मी यहाँ पछाडि छ अब एकछिनमा घर पुग्छौँ ल गाइज अहिले चाहिँ हामी थकै मार्दैछौँ गाइज अब अहिले चाहिँ हावा सिरिरहेको छ आजको घामले चाहिँ लास्ट टटायो मम्मी जाँदै हुनुहुन्छ म चाहिँ यहाँ छु अब म पनि जान्छु अनि अहिले बाटोमा भेटौँ न गाइज मम्मी चाहिँ अगाडि हिँडिसक्नु भएको छ हाम्रो गाउँ चाहिँ आइसकेको छ टक्कसँगले हेर्नु होला तपाईँहरू गाइजहरू यता म छु एकदम गरुङ भयो यो पलुवा घाँस हो नि त त्यही भएर मैले चार मुठा घाँस बोकेको छु ल गाई अनि यता चाहिँ गाउँ छ हाम्रो गाउँ चाहिँ यस्तो छ आइया हेर्नु होला गाइज यो तल गाउँ भयो माथि गाउँ है आइया
यो तल गाउँ भयो माथि गाउँ अझै माथि पनि छ है। म यहाँ छु गाइस, आज काम एक बारी न्यु र एक बारी घाँस। मम्मी आगरी गइसक्यो ल गाइस, म चाहिँ घर आइपुग्न लाग्यो। यो चाहिँ हाम्रो कोदोको डु राखेको मम्मीहरूले बिहान, आउनु होला सबैजनालाई हाम्रो गाउँमा स्वागत छ। हजुरहरू खोइ घुम्न आयो भने चाहिँ आइहाल्नु ल। यता म चाहिँ घर पुग्न लाग्यो है। ल हाम्रो मम्मी चाहिँ, म चाहिँ घर आइपुगेको छ। ल म चाहिँ घर आइसकेँ, मैले चाहिँ घाँसको बारी यहाँ राखिसकेँ। अनि सबैजनालाई मेरो ब्लग चाहिँ हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर अनि कमेन्ट पनि गरिदिनु होला। कोही नयाँ छ भने चाहिँ सब्सक्राइब गरिहाल्नु। आजलाई यति नै, बाई बाई।